नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै च्याप्टरहरूको भिडियो हामीले अपलोड गरिसकेका छौँ, जसमा चाहिँ ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसन सोल्युसन, साथसाथै च्याप्टर वाइज क्वेसनका सोल्युसन्सहरूको भिडियो छ। ती हरेक क्लासको हरेक सब्जेक्टहरूको भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ र आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो एक्जाम पनि तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। साथसाथै तपाईँहरूले हाम्रो भिडियोलाई युट्युब बाहेक टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुभयो भने भेटाउनुहुन्छ र त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि कृपया हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 9 को नेपाली विषयको पाठ 13 अन्तर्गतको कार्यालयीय चिठी चाहिँ यहाँ पढाउन गइरहेको छु। त्यसपछि हामी यसका सबै जुन अभ्यासहरू छन्, शब्द अर्थ हेर्छौँ, त्यसपछि शब्द भण्डारको अभ्यास, बोधक व्यक्तिको अभ्यास सबै हेर्नेछौँ है त। तर पहिला कार्यालय चिठी भनेको के हो त, त्यो कुरा अलिकति हामीले बुझ्नुपर्छ है त। हेरौँ, अब चिठी भनेको चाहिँ एक प्रकारको समाचार सन्देशलाई आदान प्रदान गर्ने एउटा माध्यम हो होइन। अब कार्यालय चिठी भनेको चाहिँ कुनै पनि एउटा कार्यालयले अर्को कार्यालयलाई लेख्ने जुन चिठी छ त्यसलाई कार्यालय चिठी भनिन्छ। हेर्नुहोस्, चिठी 3 प्रकारका हुन्छन्, मुख्यतः 3 प्रकारका हुन्छन्। एउटा हो घरायसी चिठी। घरायसी चिठी भनेको चाहिँ हाम्रो सम्बन्ध, नाता सम्बन्ध बिच लेख्ने चिठी। बुवाले छोरीलाई, छोरीले बुवालाई, आमाले छोरालाई, छोराले आमालाई, हजुरबुवाले नातिलाई, काकाले भतिजलाई, माइजूले चाहिँ भान्जालाई, यसरी लेखिने चिठीलाई चाहिँ घरायसी चिठी भनिन्छ। त्यस्तै अर्को चिठी हुन्छ निवेदन अथवा कार्यालय चिठी होइन। कार्यालय चिठी भनेको चाहिँ एउटा कार्यालयले अर्को कार्यालय लेख्ने चिठी हुन्छ। र अर्को हुन्छ व्यावसायिक चिठी अथवा व्यापारिक चिठी। त्यो भनेको चाहिँ बिजनेस, व्यापार गर्नको लागि, व्यवसाय गर्नको लागि चाहिँ एउटा संस्थाले अर्को संस्थालाई अथवा एउटा व्यक्तिले अर्को संस्थालाई लेख्ने खालको चिठी भनेको चाहिँ व्यावसायिक चिठी भनेर भनिन्छ। ठिक छ। र अब चाहिँ यो हाम्रो कार्यालय चिठी अन्तर्गतको यहाँ एउटा जो चिठी दिएको छ, अब यो चिठी चाहिँ कसले लेखेको रहेछ त भन्दाखेरि हेर्नुहोस्, यहाँ प्रदेश सरकार, लुम्बिनी प्रदेश शिक्षा तालिम केन्द्र रूपन्देहीको चाहिँ यो शिक्षा तालिम केन्द्रले होइन, यो प्रदेश सरकारको शिक्षा तालिम केन्द्रले लेखेको रहेछ। अब यहाँ मिति लेखिएको छ, मिति यहाँ हालिएको छैन, यहाँ मिति लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ प स र च न छ, यो भनेको चाहिँ पत्र सङ्ख्या अनि चलानी नम्बर हो, यो कार्यालय चिठीमा चाहिँ राखिएको हुन्छ। त्यस्तै गरिकन अब यहाँ कसलाई लेखेको रहेछ चिठी त भन्दाखेरि श्री पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरमा रहेको यो सानोठिमी भक्तपुरमा रहेको पाठ्यक्रम विकास केन्द्र करिकुलम डेभलपमेन्ट सेन्टरलाई चाहिँ यो चिठी लेखेको रहेछ है त। ल हेरौँ के चाहिँ रहेछ विषय, हामी हेरौँ। त्यसपछि यस चिठीको जुन ढाँचा छ त्यो ढाँचा हामीले हेर्नुपर्छ है त। ल हेरौँ, विषय नेपाली विषयका विज्ञ उपलब्ध गराइदिनु हुन भनेको नेपाली पढाउने टिचरहरू चाहिँ विज्ञहरू है, एकदम विज्ञहरू चाहिँ उपलब्ध गराइदिनु हुन चाहिँ उनले लेखेको रहेछ है त। हेरौँ, अब प्रस्तुत विषयमा यस तालिम केन्द्रले माध्यमिक शिक्षा कक्षा 9-10 नेपाली भाषा विषयका शिक्षकका लागि शिक्षण विधि र प्रविधि सम्बन्धी तालिमको आयोजना गर्न लागेको छ। त्यस केन्द्रबाट नेपाली भाषा पाठ्यक्रममा समयानुकूल परिमार्जन र सोही अनुरूप नयाँ पाठ्य पुस्तक विकास गर्ने कार्य भएको छ। परिवर्तित पाठ्यक्रम अनुसार विकास गरिएका पाठ्य पुस्तक प्रयोगमा आइसकेका छन्। यसै सन्दर्भमा माध्यमिक शिक्षा कक्षा 9 र 10 पाठ्यक्रम 2078 अनुरूप परिमार्जन गरिएका नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउने उद्देश्य यस तालिम केन्द्रले लिएको छ। परिवर्तित पाठ्यक्रममा बहुबौद्धिकता, समालोचनात्मक सोच, सहकार्यात्मक सिकाइ जस्ता क्रियाकलाप मार्फत सिकाइ सहजीकरण गर्नुपर्ने उल्लेख छ। सिकाइ सहजीकरणका
यी र अन्य नयाँ क्रियाकलापबारे शिक्षकलाई प्रयोगपरक अभ्यास गराउन सकियो भने शिक्षण सिकाइ प्रभावकारी हुने विश्वास गरी यो तालिम सञ्चालन गर्न लागि हो। यसै सन्दर्भमा यस तालिम केन्द्रमा नेपाली विषयका विज्ञ नभएको हुँदा नयाँ पाठ्यक्रममा उल्लेख भएका विषयवस्तुको सिकाइ सहजीकरणका लागि नेपाली विषयको विज्ञको आवश्यकता परेकाले 2078 चैत 20 गतेदेखि 23 गतेसम्मका लागि त्यस केन्द्रबाट नेपाली विषयका 2 जना विज्ञ उपलब्ध गराइदिनु हुन अनुरोध छ। प्रमुख शिक्षा तालिम केन्द्र रूपन्देही भनेर यसरी लेखिएको छ। ल अब खासमा यो चिठीको विषयवस्तु चाहिँ के रहेछ भन्दाखेरि लुम्बिनी रूपन्देहीमा रहेको यो एउटा तालिम केन्द्र रहेछ, शिक्षा तालिम केन्द्र प्रदेश सरकारको होइन। अनि अब नेपालीको अहिले भर्खर के भएको छ भन्दाखेरि नेपालीको भन्दा पनि कक्षा 9 र 10 को पुरै सिलेबसहरू चेन्ज भएको छ, परिवर्तन भएको छ। अब सिलेबस चेन्ज भएपछि सिलेबसमा त्यही अनुसारको नयाँ नयाँ कुराहरू राखिएको छ होइन। अब हो त्यो नयाँ नयाँ कुराहरू चाहिँ शिक्षकहरूलाई पढाउन त गाह्रो हुन्छ, कसरी पढाउनु पर्ने होइन। विद्यार्थीहरूलाई त अब बुझाउनु पर्यो नि त हो। अब विद्यार्थीहरूलाई बुझाउनको लागि चाहिँ त्यहाँ भएका शिक्षकहरूलाई, लुम्बिनीमा भएका शिक्षकहरूलाई, रूपन्देहीमा भएका शिक्षकहरूलाई चाहिँ तालिम दिनुपर्ने रहेछ। अनि त्यो तालिम दिनको लागि त अलि एक्सपर्ट चाहियो, विद्वान चाहियो, नेपालीको विज्ञ चाहियो होइन। नेपाली भाषाको चाहिँ अरूको त रहेछन्, नेपाली भाषाको चाहिँ नै रहेछन् के विज्ञहरू, कहाँ त रूपन्देहीमा। अनि उसले चाहिँ जहाँबाट पाठ्यक्रम बन्छ नि, जहाँबाट सिलेबस बन्छ नि हाम्रो पाठ्यक्रम विकास केन्द्र हो, डाइरेक्टली त्यहाँ चिठी लेखेको छ। 2 जना नेपालीको विज्ञहरू चाहिँ पठाइदिनु पर्यो। यहाँ ती विज्ञहरूले आएर कसलाई पढाउनुहुन्छ? टिचरहरूलाई पढाउनुहुन्छ। के पढाउनुहुन्छ? विद्यार्थीहरूलाई नेपाली विषय कसरी पढाउने भनेर विज्ञहरूले नेपाली शिक्षकहरूलाई पढाउनुहुन्छ, सिकाउनुहुन्छ, शिक्षण विधि सिकाउनुहुन्छ। कसरी विद्यार्थीहरूले सहज तरिकाले बुझ्न सक्छन्, सजिलो तरिकाले बुझ्न सक्छन् हो, त्यो कुरा चाहिँ विज्ञहरूले सिकाउनको लागि 2 जना नेपालीका विज्ञहरू पठाइदिनु चैत 20 देखि 23 गतेसम्म भनेर यसरी चाहिँ यो शिक्षा तालिम केन्द्रले करिकुलम डेभलपमेन्ट सेन्टर पाठ्यक्रम विकास केन्द्रलाई चाहिँ यो चिठी लेखेको रहेछ। यो चिठीको विषयवस्तु त हामीले बुझिहाल्यौँ। अब जाउँ यो चिठीको ढाँचामा। यस्तै प्रकारको अनेकन हामीले चिठी लेख्नुपर्ने हुन्छ होइन। अब चिठीको ढाँचा शैली चाहिँ हामीले एकदम याद गरौँ। जस्तो यहाँ हेरौँ, एउटा लेटर प्याड भन्ने हुन्छ, तपाईँहरूले सुन्नुभएको छ कि छैन? लेटर प्याड भन्ने हुन्छ। यो लेटर प्याड भन्नेमा जस्तो कुनै पनि एउटा कम्पनीको लेटर प्याडमा त्यो कम्पनीको नाम र त्यो कम्पनीको ठेगाना यहाँ लेखिएकै हुन्छ कि सुरुमै लेटर प्याडमै है। यो कार्यालयले चाहिँ अर्को कार्यालयलाई चिठी पठाउँदाखेरि आफ्नो लेटर प्याडमा पठाउँछ कि हो। त यो लेटर प्याडमा यहाँ छँदैछ शिक्षा तालिम केन्द्र रूपन्देही लुम्बिनी प्रदेश सरकार भनेर भनेको जुन संस्थाले, जुन कार्यालयले चिठी लेखेको हो त्यसको नाम र ठेगाना यहाँ उल्लेख हुनु पर्यो। यो चाहिँ लेटर प्याडमा हुन्छ है त। खासमा यो त्यो अन्तिममा पनि हुन्छ, तर यो लेटर प्याड भएकाले सुरुमै माथि छ। तपाईँहरूले पनि यो सुरुमै लेख्नु होला कि चिठी पठाउने कार्यालयको नाम र ठेगाना यहाँ लेखिन्छ। त्यसपछि यहाँ मिति लेखिन्छ। तपाईँले मिति देखिसक्नुभयो। कहाँ लेखिँदो रहेछ मिति हेर्नुहोस् त, दाहिने टुप्पोतिर लेखिँदो रहेछ हो कि होइन। ल अब त्यसपछि ठ्याक्कै यो मितिको यतापट्टि बायाँतिर जुन कार्यालयलाई चिठी लेखेको हो त्यो कार्यालयको नाम र त्यो कार्यालयको ठेगाना तपाईँहरूले लेख्नुपर्छ है। अब यहाँ पाठ्यक्रम विकास केन्द्र भनेर डाइरेक्टली लेखेको छ। कहिलेकाहीँ यो संस्थाका प्रमुख व्यक्तिहरू पनि हुन्छन् होइन। अब त्यहाँको कार्यालय सचिव हुन सक्छन् कि श्रीमान कार्यालय सचिव पाठ्यक्रम विकास केन्द्र छानोठिन भक्तपुर, यसरी पनि लेख्न सकिन्थ्यो। त्यसरी पनि गर्नुपर्छ है, सम्बोधन गर्नुपर्छ। यहाँ श्री भनेर सम्बोधन गरिएको छ। अनि सम्बोधन पश्चात हामीले त्यहाँ कार्यालय प्रमुखलाई लेखिन्छ अथवा कार्यालयको नाम लेखिन्छ है त। ल यहाँ चाहिँ कार्यालयको नाम, जसलाई चिठी लेखिएको हो, कार्यालयको नाम र ठेगाना अनि सम्बोधन पनि हुनै पर्यो है।
सम्बोधन, यहाँ श्री भनेर सम्बोधन गरिएको छ। त्यस्तै अरू अरू प्रमुखहरूलाई पनि सम्बोधन गरिन्छ। त्यसपछि यहाँ विषय लेखिएको छ। विषय लेख्नुपर्छ। विषय भनेको एकदम सर्टकटमा, सटिक रूपमा, छोटो मिठो होइन, त्यो कुरा यहाँ लेख्नुपर्ने हुन्छ। नेपाली विषयका विज्ञ उपलब्ध गराइदिनु हुन भनेर चाहिँ यसरी यहाँ विषय लेखिएको छ है। अनि विषय लेखिसकेपछि चाहिँ तपाईँहरूले ठ्याक्कै जुन विषय छ त्यो विषयलाई प्रवेश गर्ने होइन। विषयलाई केन्द्रमा राखेर चाहिँ के सूचना दिनुपर्ने हो, के विवरणहरू दिनुपर्ने हो, त्यो नछुट्ने गरी तपाईँहरूले दिनुपर्छ। ठिक छ। र यो सबै कुरा तपाईँहरूले एकदम राम्रोसँग राखिसकेपछि, लेखिसकेपछि अन्त्यमा यहाँ दायाँतिर चाहिँ कार्यालय, जुन कार्यालयले चिठी लेखेको हो त्यसको नाम अनि पद, त्यहाँ भएको कुन व्यक्तिले लेख्नुभएको त चिठी होइन। कार्यालयको कुनै व्यक्तिले लेख्नुभएको हुन्छ होला चिठी होइन, हो त कार्यालयको नाम लेख्नु पर्यो यहाँ, पठाउने कार्यालयको नाम, अनि त्यसको पदको नाम, अनि यहाँ चाहिँ व्यक्तिको नाम लेखिन्छ अथवा सही गरिन्छ है, व्यक्तिको नाम अथवा सही गरिन्छ। ठिक छ। यो ढाँचा शैली अनुसार चाहिँ तपाईँहरूले यो कार्यालय चिठी लेख्नुपर्छ। तपाईँहरूले यो ढाँचा किन याद राख्नु भने नि, तपाईँहरूलाई जाँचमा यस्तो कार्यालय चिठी लेख्न आउन सक्छ होइन। अब तपाईँहरूलाई यो लेख्न आयो, यो लेख्न आयो, यो लेख्न आयो, विषय पनि लेख्न आयो, तलको पनि लेख्न आयो, तर बिचको चाहिँ लेख्न आएन। बिचको चाहिँ गजाङ मजाङ लेख्नुभयो अरे, अलिअलि मिलाएर लेख्नुभयो अरे भने पनि तपाईँको राम्रै मार्क्स आउँछ। किनकि यसको पनि मार्क्स छुट्याइएको हुन्छ 0.5 मार्क्स, यसको पनि 0.5 मार्क्स, यसको 0.5 मार्क्स, यसको 0.5 मार्क्स, यसको 0.5 मार्क्स, यसरी छुट्याइएको हुन्छ क्या मार्क्सहरू। कुरा बुझ्नुभयो नि। त्यही भएर ढाँचा चाहिँ एकदम राम्रोसँग तपाईँहरूले याद गर्नु होला है। ढाँचा याद गर्नुभयो भने तपाईँलाई निकै सजिलो हुन्छ। ल अब जाउँ यसको शब्द अर्थतिर। ल प्रविधि भन्ने शब्द छ। प्रविधि भनेको के हो? प्रविधि भनेको चाहिँ पद्धति होइन, कुनै कुराको निर्माण गर्न वैज्ञानिक ढङ्गले काम गर्ने पद्धति। पद्धति त पद्धति हो, तर कस्तो पद्धति? वैज्ञानिक ढङ्गले, साइन्टिफिक वेले जुन काम गरिन्छ त्यो तरिकालाई प्रविधि भनिन्छ। अर्को जाउँ परिमार्जन। परिमार्जन भनेको चाहिँ लेख रचनामा रहेको दोष हटाई राम्रो बनाउने काम होइन। अब कुनै कुरामा केही कुरा नपुग्न सक्छ, जस्तो हाम्रो नेपाली पाठ्य पुस्तकमा अब समयअनुसार केही नयाँ नयाँ कुराहरू त थप्नुपर्छ नि त होइन। समयअनुसार विद्यार्थीहरूलाई दिनुपर्ने ज्ञान फरक फरक हुनसक्छ हो। त्यही भएर त्यो परिमार्जन गरिराख्नुपर्छ। लेख रचनामा रहेको जुन दोषहरू छ त्यो दोषहरूलाई हटाएर राम्रो बनाउने काम भनेकै परिमार्जन हो। अर्को जाउँ सिकाइ सहजीकरण। सिकाइ सहजीकरण भनेको जुन सिकाउने प्रक्रिया छ त्यसलाई सजिलो बनाउने काम, सहज बनाउने काम भनेको चाहिँ सिकाइ सहजीकरण हो है त। अनि अर्को छ समालोचना। समालोचना भनेको चाहिँ कुनै विषयवस्तुको राम्रो कुरा, नराम्रो कुरा, राम्रो पक्ष, नराम्रो पक्षलाई एकदम राम्ररी केलाउने, निष्पक्षतापूर्वक केलाएर त्यसको मूल्याङ्कन गर्ने कामलाई समालोचना भनेर भनिन्छ है। जस्तो कुनै मान्छेको अर्को मान्छेसँग झगडा पर्यो, अब तपाईँहरूले के गर्नुहुन्छ त हो, त्यो झगडा एकदम राम्रोसँग तपाईँहरूले केलाउनुहुन्छ क्या। कुनै एउटा मान्छे लिनुहुन्छ, त्यसको राम्रो पक्ष के हो, त्यसको नराम्रो पक्ष के हो, एकदम निष्पक्ष भएर केलाउनुहुन्छ र त्यसको मूल्याङ्कन गर्नुहुन्छ भने त्यो भनेको समालोचना हो है। अर्को छ सहकार्यात्मक सिकाइ। सहकार्यात्मक सिकाइ भनेको चाहिँ विद्यार्थीहरूसँग बसेरै छलफल गर्ने, डिस्कस गर्ने होइन, अनि सिक्ने, यसलाई के भनिन्छ? सहकार्यात्मक सिकाइ। सिकाइ सहजीकरणमा विद्यार्थीले सँगसँगै छलफल गरेर सिक्ने कार्य, यसलाई भनिन्छ सहकार्यात्मक सिकाइ। ल अब जाउँ शब्द भण्डारको अभ्यासमा है त। ल हेरौँ 1 नम्बरको अभ्यास छ दिएका शब्द र अर्थबिच जोडा मिलाउनुस् भनेको छ। यहाँ शब्द र अर्थ छन्, हामीले जोडा मिलाउनु पर्यो है त। ल हेरौँ, जस्तो तालिम भन्ने शब्द छ। तालिम भनेको के हो? कुनै काम वा विषयमा व्यवस्थित रूपमा दिइने प्रशिक्षणलाई तालिम भनिन्छ। त्यस्तै विज्ञ भनेको छ। विज्ञ भनेको के हो? विज्ञ भनेको विद्वान है। कुनै पनि क्षेत्रमा भएका विद्वानहरूलाई, एकदम राम्ररी जान्ने व्यक्तिहरूलाई हामी विज्ञ अथवा विद्वान भन्छौँ।
अन्तर्क्रिया, अन्तर्क्रिया भनेको के हो? अन्तर्क्रिया भनेको डिस्कसन, भनेको छलफल हुनु है। त्यस्तै अर्को छ हेरौँ, प्रयोगपरक। प्रयोगपरक भनेको प्र्याक्टिकल भनेर भनिन्छ नि, कुनै पनि वस्तु वा विषयलाई व्यवहारमा लगाउने कार्यलाई प्रयोगपरक भनिन्छ। त्यस्तै उद्देश्य। उद्देश्य भनेको के हो? उद्देश्य भनेको ध्येय, चाहना गरिएको कामलाई के भनिन्छ? उद्देश्य भनेर भनिन्छ। र आयोजना भनेको के हो? आयोजना भनेको बन्दोबस्त गर्नु। ठिक छ, ल यसरी तपाईँहरूले जोडा मिलाउन सक्नुहुन्छ। अब 2 नम्बरको अभ्यासमा जाउँ। दिएका शब्दको पर्यायवाची शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। ल यी शब्दहरूको पर्यायवाची शब्द उस्तै अर्थ आउने शब्द तपाईँहरूले पाठबाट खोज्नु होला है त। मैले खोजिसकेको छु, म तपाईँलाई भनिदिन्छु। ल हेर्नुहोस्, बेत्ता भनेको छ। बेत्ता भनेको के हो? त्यही विज्ञ भनेर भन्छ नि, कुनै कुरामा एकदम राम्ररी जान्ने व्यक्ति, विद्वानलाई बेत्ता भनिन्छ। पाठमा के छ? विज्ञ भन्ने शब्द छ, विज्ञ। ल अर्को जाउँ, काम। काम भनेको त सजिलो होइन, के हो? काम भनेको कार्य होइन, यो पनि पाठमै छ। त्यस्तै पत्यार। पत्यार भनेको विश्वास भनेर भनेको है, के भनेको अरे? विश्वास। त्यही भएर पत्यारको उस्तै अर्थ छ, विश्वास। अर्को शब्दमा जाउँ, नवीन। नवीन भनेको नयाँ, नौलो है। पाठमा चाहिँ नयाँ भन्ने शब्द छ, नयाँ पाठ्यक्रम लिएर आएको छ नि त, हो त्यो कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यस्तै रूपान्तरित भन्ने शब्द छ। रूपान्तरितको उस्तै अर्थ के छ पाठमा? परिवर्तित। के छ अरे? परिवर्तित। ल त्यस्तै प्रसङ्ग भन्ने शब्द छ। प्रसङ्गको के छ? प्रसङ्ग भनेको सन्दर्भ भन्ने छ है, तपाईँले पाठमा हेर्न सक्नुहुन्छ, भेटाउन सक्नुहुन्छ, सन्दर्भ। र अन्तिममा शिक्षार्थी भन्ने शब्द छ। शिक्षार्थी भनेको के हो? शिक्षार्थी भनेको जो शिक्षा लिन्छ भनेको विद्यार्थी है। शिक्षार्थी भनेको विद्यार्थी। ल विद्यार्थी, यसरी तपाईँहरूले शब्दहरू लेख्न सक्नुहुन्छ। अब जाउँ 3 नम्बरको अभ्यासमा। अब यो वाक्य बनाउको अभ्यास त तपाईँहरूले एकदम राम्रोसँग गर्न सकिहाल्नुहुन्छ। ल हेरौँ, पहिलो छ शिक्षण। शिक्षण भनेको पढाउने काम अथवा सिकाउने काम होइन। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि नेपालको विद्यालयमा भएको शिक्षण शैलीलाई परिवर्तन गर्न जरुरी छ, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अर्को जाउँ, पाठ्यक्रम है। अब समय समयमा नेपाल पाठ्यक्रम विकास केन्द्रले विद्यार्थीहरूको अथवा भनौँ न पुस्तकहरूको पाठ्यक्रमलाई बदलिराख्छन्, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अर्को जाउँ, बहुबौद्धिकता भनेको धेरै भनौँ न बुद्धि भएको जस्तो कुरा जस्तो है। मान्छेसँग यदि धेरै गुण छ भने त्यसलाई बहुबौद्धिकता भनेर भनिन्छ। जस्तो बहुबौद्धिक मान्छे रहेछ भनेर भनिन्छ। जस्तो कोही मान्छेलाई राम्ररी बोल्न पनि आउँछ, राम्ररी लेख्न पनि आउँछ, राम्ररी गणितको हिसाब पनि गर्न आउँछ, राम्ररी कुरा ऊ सुन्छ पनि भनेपछि उसमा धेरै गुणहरू छन् नि त, हो ऊ बहुबौद्धिक रहेछ भनेर भनेको है त। ल अब यसको के लेख्न सकिन्छ भन्दाखेरि अहिलेको परिवर्तन भएको पाठ्यक्रममा बहुबौद्धिकता क्रियाकलापबारे हामीले पढ्नुपर्छ, यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। अर्को जाउँ, विकास भन्ने शब्द छ। विकासको के वाक्य बनाउन सकिन्छ भन्दा हामी सारा नेपालीहरू एकजुट भएर देश विकासको कार्यमा अघि बढ्नुपर्छ, यसरी वाक्य बनाउन सकियो। र विश्वास, नेपालीहरूमा एक अटुट विश्वास कायम रहेको छ, यसरी वाक्य बनाउन सक्नुहुन्छ है त। ल अब जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा। पहिलो अभ्यास छ दिएका शब्दको शुद्धसँग उच्चारण गर्नुहोस् भनेको छ। एकदम राम्रोसँग उच्चारण गर्नु होला। अक्षर संरचनाको अभ्यास गर्दाखेरि तपाईँहरूलाई यो एकदम काम लाग्छ है त। अहिले भर्खर क्लास 9 को नयाँ सिलेबसमा यो अक्षर संरचना हालेको छ, सो एकदम राम्रोसँग पढ्नुहोस् है। प्रभावकारी, केन्द्र,
केन्द्र, बौद्धिकता, बौद्धिकता, शैक्षिक, शैक्षिक, सञ्चालन, सञ्चालन, परिवर्तित, परिवर्तित, क्रियाकलाप, क्रियाकलाप, अन्तिम शब्द छ पाठ्यक्रम, पाठ्यक्रम, पाठ्यक्रम। ल अब जाउँ 2 नम्बरको अभ्यासमा। माथिको पाठ पाले पालो सस्वर वाचन गर्नुहोस्, सँगैका साथीको वाचन समय हाउभाउ शुद्धता आदि ख्याल गर्नुहोस् भनेको छ। तपाईहरुले यो पाठ आवाज निकालेर पढ्नु होला र यहाँ पढ्न कति समय लाग्छ, हाउभाउ कस्तो छ, उसले पढ्दाखेरि शुद्ध तरिकाले बोलियो बोलेन, यो सबै ख्याल गर्नु होला भनेको छ। यो तपाईहरुले गर्न सक्नुहुन्छ। ठीक छ। 3 नम्बरमा जाउँ। दिएको अंश पढ्नुहोस् र कार्यालय चिठीको संरचना र शैली अनुसारको कुरा माथिको चिठीमा कहाँ कहाँ परेका छन् पत्ता लगाउनुहोस् भनेको छ। हेरौँ यहाँ के भनेको छ। एउटा कार्यालयले अर्को कार्यालय वा व्यक्तिलाई पठाउने चिठी कार्यालय चिठी हो। यस्तो प्रकारको चिठीमा सबैभन्दा माथि दायाँतिर मिति लेखिन्छ, बायाँतिर सम्बन्धित कार्यालयको नाम र ठेगाना वा कार्यालय प्रमुखलाई उचित सम्बोधन गरी कार्यालयको ठेगाना लेखिन्छ। त्यसभन्दा तल विषय लेखिन्छ। त्यसपछि विषयको केन्द्रीयतामा आवश्यक सूचना र विवरण नछुट्ने गरी प्रस्तुत गरिन्छ। विवरणको समाप्तिपछि कार्यालयका तर्फबाट चिठीमा सही गर्ने व्यक्तिको नाम, पद र कार्यालयको नाम राखिन्छ। अन्य कार्यालयलाई बोधार्थ दिनुपर्ने हो भने बोधार्थ दिएका व्यक्ति वा कार्यालयको नामावली समेत दिइन्छ भनेको छ। अब ठ्याक्क अघि हामीले जुन डिस्कस गरेको कुरा थियो त्यही भनेको है त। मिति कहाँ कहाँ रहेछ हेर्नुभयो तपाईले। ल त्यही चिठीको शैलीबारे ढाँचाबारे कुरा गरेको। अब 4 नम्बरको प्रश्नमा जाउँ। दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। ल अब यसको प्रश्नको उत्तर हामीले मुखले दिनुपर्ने छ, तर तपाईहरुले चाहिँ यो लेख्नु होला है त। तपाईलाई प्रश्नहरू एक्जाममा सोध्न पनि सक्छन्, तर प्राय जसो चिठीबाट चाहिँ तपाईहरुलाई प्रश्नहरू सोधिदैन, एउटा चिठी लेख्नै दिइन्छ है। ल हेरौँ। चिठी कसले कसलाई लेखेको हो भनेको छ। चिठी कसले कसलाई लेखेको हो? चिठी भनेको चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। रूपन्देहीको शिक्षा तालिम केन्द्रले, रूपन्देहीको शिक्षा तालिम केन्द्रले पाठ्यक्रम विकास केन्द्रलाई लेखेको हो हैन। यसरी तपाईले लेख्न सक्नुहुन्छ, एकदम सजिलो। ल अर्को प्रश्नमा हेरौँ। तालिमको विषयवस्तु के रहेको छ भनेको छ। भनेको तालिमको मुख्य विषयवस्तु के हो भन्दा नेपाली विषयका विज्ञ उपलब्ध गराइदिनु हुन हैन। भनेपछि तपाईले के लेख्न सक्नुहुन्छ। भर्खरै परिमार्जन भएको नेपाली विषयका विज्ञ उपलब्ध गराइदिन हुनको लागि अथवा उपलब्ध गराइदिनु हुन चाहिँ यस तालिमको विषयवस्तु हो। यसरी तपाईले लेख्न सक्नुहुन्छ है। भर्खरै परिमार्जित गरिएको नेपाली विषयका शिक्षणका लागि विज्ञ उपलब्ध गराइदिनु हुन चाहिँ यो तालिमको विषयवस्तु रहेछ। यसरी लेख्न सक्नुहुन्छ है त। ल अर्को जाउँ। तालिमको मुख्य उद्देश्य के हो भनेको छ। तालिमको मुख्य उद्देश्य के हो यो पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले लेख्न सक्नुहुन्छ है। माध्यमिक शिक्षा कक्षा 9-10 पाठ्यक्रम 2078 अनुरूप परिमार्जन गरिएको नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी प्रभावकारी बनाउने उद्देश्य यस तालिम केन्द्रले लिएको छ। भनेपछि के रहेछ त तालिमको उद्देश्य भन्दा कक्षा 9 र 10 को पाठ्यक्रम 2078 अनुरूप परिमार्जन गरिएको नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउने उद्देश्य चाहिँ यस तालिमको रहेको छ भनेर यसरी तपाईले लेख्न सक्नुहुन्छ। ठीक छ। ल अब अर्को जाउँ। अन्तिम प्रश्न छ। तालिम केन्द्र प्रमुखले के अपेक्षा गरेका छन् भनेर भनेको छ है। के अपेक्षा गरेका छन् त यहाँ हेर्नुहोस्। यो पनि यही छ। सिकाइ सहजीकरणका यी र अन्य नयाँ क्रियाकलाप बारे शिक्षकलाई
अभ्यास गराउन सकियो भने शिक्षण सिकाइ प्रभावकारी हुने अपेक्षा गरेका छन् है। प्रभावकारी हुने अपेक्षा गरेका छन् अथवा विश्वास गरेका छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। तालिम केन्द्र प्रमुखले के अपेक्षा गरेका छन् भन्दा सिकाइ सहजीकरणका क्रियाकलापबारे है। सिकाइ यहाँबाट लेख्नुहोस्, सिकाइ सहजीकरणका क्रियाकलापबारे शिक्षकलाई प्रयोगपरक अभ्यास गराउन सकियो भने शिक्षण सिकाइ प्रभावकारी हुने विश्वास अथवा हुने अपेक्षा छ प्रमुखलाई है त। ल यसरी लेख्न सक्नुहुन्छ। अब जाउँ तल अर्कोमा 5 नम्बरमा दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस् भनेको छ। ल यो अनुच्छेद पढौँ है त। प्रस्तुत विषयमा यस तालिम केन्द्रले माध्यमिक शिक्षा कक्षा 9-10 नेपाली भाषा विषयका शिक्षकका लागि शिक्षण विधि र प्रविधि सम्बन्धी तालिमको आयोजना गर्न लागेको छ। त्यस केन्द्रबाट नेपाली भाषा पाठ्यक्रममा समयानुकूल परिमार्जन गरी सोही अनुरूप नयाँ पाठ्यपुस्तक विकास गर्ने कार्य भएको छ। परिवर्तित पाठ्यक्रम अनुरूप विकास गरिएका पाठ्यपुस्तक प्रयोगमा आइसकेका छन्। यसै सन्दर्भमा परिमार्जन गरिएका माध्यमिक शिक्षा कक्षा 9 र 10 पाठ्यक्रम 2078 अनुरूप नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउने उद्देश्य यस तालिम केन्द्रले लिएको छ भनेर यहाँ हामीलाई एउटा अनुच्छेद छ है त। ल हेरौँ, तालिम कहिलेदेखि कहिलेसम्म आयोजना गरिएको छ। अब यो प्रश्नको उत्तर चाहिँ यो अनुच्छेदमा छैन है। अनुच्छेद दियो तर यो प्रश्नको उत्तर यो अनुच्छेदमा छैन। तपाईँले यस्तो उत्तरहरू चाहिँ तपाईँले यहाँ पाठबाट हेर्न सक्नुहुन्छ। तालिम कहिलेदेखि कहिलेसम्म छ। तालिम 2078 चैत 20 गतेदेखि चैत 30 गतेसम्म छ। यसो तपाईँले लेख्न सक्नुहुन्छ है। आयोजना गरिएको छ चैत 20 देखि चैत 23 गतेसम्म। त तालिम 2078 चैत 20 गतेदेखि चैत 30 गतेसम्म आयोजना गरिएको छ। ल अर्को जाउँ। तालिम कति कक्षाका शिक्षकका लागि आयोजना गरिएको। कति कक्षाका लागि। तालिम चाहिँ माध्यमिक तह अर्थात् कक्षा 9 र 10 का शिक्षकका लागि आयोजना गर्न लागि होइन। ल एकदम सजिलो। अरू जाउँ, तालिम कुन विषयका शिक्षकका लागि दिन लागि हो। तालिम कक्षा 9 र 10 का नेपाली विषयका शिक्षकका लागि दिन लागि हो। यसरी उत्तर लेख्न सक्नुहुन्छ। अर्को जाउँ, तालिम आयोजना किन गरिएको रहेछ भनेर भनेको छ। तालिमको आयोजना किन गरिएको रहेछ यहाँ हेर्नुहोस्। यसको उत्तर पनि यही छ है त। तालिमको आयोजना किन गरिएको रहेछ भन्दाखेरि नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउन तालिम आयोजना गरिएको रहेछ है। यहाँ तपाईँले लेख्न पनि सक्नुहुन्छ। कक्षा 9 र 10 को कक्षा 9 र 10 को नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउन तालिमको आयोजना गरिएको रहेछ। ल अब जाउँ अर्को अभ्यासमा। तालिम केन्द्रबाट लेखिएको पत्र पाएपछि पाठ्यक्रम विकास केन्द्रले विज्ञ खटाएको पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। अब तपाईँले पार्न सक्नुहुन्छ है ठ्याक्कै त्यही। अब के गर्ने अरे, यो जुन निवेदन छ नि, यो चिठी चाहिँ पाठ्यक्रम विकास केन्द्रले पायो अरे। अब उसले पाइसकेपछि अब उसले चाहिँ 2टा नेपालीको विषय विज्ञ चाहिँ अब पठाउने भयो नि त। अब पठाउने भयो अथवा पठाउने भएन त्यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले चाहिँ गर्ने भयो। तर अब हामीले के सोच्नु पर्यो, ल पठाउने भयो अरे भनेपछि यहाँ विज्ञ खटाएको पनि भनेकै छ। भनेको विज्ञ हामीले खटाइदिइसक्यौँ अथवा पठाउने भएका छौँ भनेर यसरी पाठ्यक्रम विकास केन्द्रले लेख्नु पर्यो एउटा चिठी। अब उसले के गर्नु पर्यो त, तपाईँले त्यो ढाँचा याद राख्नुहोस्। सुरुमा पाठ्यक्रम विकास केन्द्रको नाम लेख्नु पर्यो होइन। यही ढाँचामा यहीँ पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर यहाँ लेख्नु पर्यो, मिति लेख्नु पर्यो। अनि यहाँ चाहिँ के गर्नु पर्यो त, अब श्रीमान प्रमुख ज्यू शिक्षा तालिम केन्द्र रूपन्देही लुम्बिनी यसरी लेख्नु पर्यो। अनि विषय चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि नेपाली विषयका विज्ञ पठाइदिन लागेको बारे यसरी लेख्नु पर्यो
अनि बल्ल तपाईँहरूले यहाँ चाहिँ अब सुरुवात गर्नु पऱ्यो कि तपाईँले प्रस्तुत विषयमा चाहिँ तपाईँको तालिम केन्द्रले यो नेपाली विषयका माध्यमिक शिक्षाको सिकाइ सहजीकरण गर्नको लागि चाहिँ दुईजना विज्ञहरू नेपाली विषयका विज्ञहरू पठाइदिनु भन्नुभएको थियो र त्यही अनुरूप हामीले पनि नेपाली विषयका दुईजना विज्ञहरूको समूहलाई हैन दुईजना नेपाली विषयको विज्ञहरूको समूहहरूलाई चाहिँ हामी लुम्बिनी रूपन्देहीको तालिम केन्द्रमा पठाइदिँदै जानकारी हजुरहरूलाई दिँदैछौँ। उहाँहरूलाई उचित स्वागत सत्कार र उचित व्यवहार गरेर चाहिँ सम्मान गर्नुहोला। यसरी के अब एउटा कुरा लेख्न सक्नुहुन्छ नि तपाईँहरूले हैन भनेर टुङ्ग्याइदिनुहोस्। अनि अन्तिममा यहाँ प्रमुख के लेख्नु पर्यो त अब कसले चिठी लेखेको पाठ्यक्रम विकास केन्द्र त पाठ्यक्रम विकास केन्द्र सान्ठिम भक्तपुर यसरी लेख्नु पर्यो। ठिक छ। त मेन कुरा ढाँचा चाहिँ तपाईँहरूले बिर्सिनु भएन। ढाँचा चाहिँ याद गर्नुभयो भने तपाईँहरूले चिठी राम्ररी लेख्न सक्नुहुन्छ। अब जाउँ अर्को प्रश्नमा। 7 नम्बरको प्रश्नमा ल तपाईको विद्यालयले रजिस्ट्रेसन फारम भरी शिक्षा विकास तथा समन्वय इकाइलाई पठाउने पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। यो पत्रको नमुना पनि तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ हैन। कसले पठाउने हो अरे तपाईँको विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइलाई। तपाईँको विद्यालयको नाम ठेगाना मिति लेख्नु पर्यो, उसलाई सम्बोधन गर्नु पर्यो, श्रीमान प्रमुखज्यू शिक्षा विकास तथा समन्वय इकाइ, अनि एउटा ठेगाना पनि लेखिदिनु पर्यो। अनि विषय चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रजिस्ट्रेसन फर्म भरेर पठाइएको बारे यसरी तपाईँहरूले एउटा विषय लेख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ कक्षा 9 र कक्षा 10 को चाहिँ यो विद्यार्थीहरूको रजिस्ट्रेसन फर्म भरेर यो मितिमा पठाइसकेका छौँ, कृपया त्यसलाई चाहिँ हेरेर सिम्बल नम्बरहरू तपाईँहरूले पठाइदिनु होला भनेर यसरी तपाईँहरूले चाहिँ राम्ररी सम्बोधन गरिकन राम्ररी लेखेर एउटा यो चिठी तयार पार्न सक्नुहुन्छ, नमुना तयार पार्न सक्नुहुन्छ। ठिक छ ल। अब जाउँ 8 नम्बरको अभ्यासमा। दिएको घरायसी चिठीको नमुना पढी आफ्नो क्षेत्रमा रहेको कुनै ऐतिहासिक वा सांस्कृतिक स्थलको भ्रमण गर्न अनुरोध गर्दै साथीलाई चिठी लेख्नुहोस् भनेको छ। अब यो चाहिँ घरायसी चिठी हो है। घरायसी चिठी भनेको चाहिँ कुनै एकजना नाता पर्नेले अर्को नाता पर्नेलाई लेख्ने जुन चिठी छ त्यसलाई घरायसी चिठी भनिन्छ। अब यहाँ भाइलाई चिठी पठाएको रहेछ हैन। त यस्तै तपाईँले एउटा चिठी चाहिँ निर्माण गर्नु पर्यो, बनाउनु पर्यो है। अब घरायसी चिठीको ढाँचा के रहेछ हेर्नुहोस् त। यहाँ मिति लेख्ने, त्यसपछि यहीँ अब भाइलाई लेख्ने हो भने प्यारो भाइ समीर सप्रेम सम्झना। अब साथीलाई लेख्ने हो भने के हुन्छ प्रिय साथी धेरै धेरै सम्झना यसरी लेख्न सकिन्छ हैन। हो यसरी नै घरायसी चिठीमा आफूभन्दा ठुलालाई आफूभन्दा सानालाई सम्बोधन गर्नुपर्ने हुन्छ, शिष्टाचार प्रकट गर्नुपर्ने हुन्छ। यसलाई भनिन्छ सम्बोधन। आदरणीय गुरुवर्ग, आदरणीय बुवा आमा यसरी लेखिन्छ हैन ठुलालाई लेख्दाखेरि। अब सानालाई लेख्दाखेरि प्यारो भाइ यसरी लेखिन्छ। अनि आफूसँगैको साथीलाई लेख्दाखेरि प्रिय मित्र सौगात यसरी लेख्न सकिन्छ। अनि यहाँ तल चाहिँ शिष्टाचार। अब आफूभन्दा ठुलालाई साष्टाङ्ग दण्डवत हैन। त्यस्तै ढोग आशीर्वाद ढोग भनेर लेखिन्छ हैन। अनि आफूभन्दा सानालाई चाहिँ धेरै धेरै आशीर्वाद यसरी लेखिन्छ। अनि आफूभन्दा साना आफू सँगसँगैका साथीलाई मिठो सम्झना सप्रेम सम्झना यसरी लेखिन्छ। शिष्टाचार है। अब यो घरायसी चिठीमा चाहिँ विषय लेख्नु पर्दैन, विषय खुलाउनु पर्दैन। तपाईँहरूले चाहिँ यहाँ राम्ररी सुरुमा चाहिँ कामना गर्नु पर्यो हैन। म यहाँ सन्चै छु, तपाईँ पनि त्यहाँ सन्चै हुनुहुन्छ भन्ने, सन्चै हुनुहोस् भन्ने भगवान् पशुपतिनाथसँग कामना गर्दछु यसरी तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। अनि बल्ल चिठीमा प्रवेश गर्ने। चिठीमा प्रवेश गरिसकेपछि अब यहाँ कुन विषयवस्तु छ त कुनै ऐतिहासिक वा सांस्कृतिक स्थलको भ्रमण गर्न अनुरोध गर्दै साथीलाई चिठी लेख्नुहोस् अरे। अब तपाईँको छेउछाउमा अथवा तपाईँले कुनै एउटा राम्रो ठाउँ देख्नु भएको छ, ऐतिहासिक ठाउँ अथवा सांस्कृतिक ठाउँ देख्नु भएको छ, स्थल देख्नु भएको छ, त्यो चाहिँ घुम्न जानको लागि आफ्नो साथीलाई अनुरोध गर्दै एउटा चिठी लेख्नु पर्यो हैन। अब यो मैले चाहिँ यो स्थलको बारेमा अस्ति पढेको थिएँ, यो त एकदमै राम्रो रहेछ। विभिन्न चाहिँ मैले पुस्तकहरूमा हेरेँ, टेलिभिजनहरूमा हेरेँ, त्यहाँ त विभिन्न प्रकारका प्राकृतिक सुन्दरताका विभिन्न विषयहरू, ऐतिहासिक मूल्य मान्यताका विभिन्न वस्तुहरू रहेछन्।
अब यस्ता विविध कुराहरू, हाम्रो संस्कृति झल्काउने विविध कुराहरू, त्यसको महत्त्व तपाईँहरूले देखाउनु पर्यो। अनि साथीलाई, ल साथी अब हामी चाहिँ जानुपर्छ त्यहाँ, त्यो घुम्नको लागि जानुपर्छ, तिमी छिटै आऊ भनेर यसरी तपाईँहरूले चाहिँ एउटा चिठी लेख्नु होला। र अन्त्यमा यहाँ यी सम्बन्ध ज्ञापन गरिन्छ। के गरिन्छ अरे? सम्बन्ध ज्ञापन भनेको जसले चिठी लेखेको हो उसको सम्बन्ध के छ त? कोसँग सम्बन्ध के छ? जसलाई चिठी लेखेको, जसलाई चिठी लेखेको हो त्योसँगको सम्बन्ध के हो त भन्दा हेर्नुहोस्, दिदीले भाइलाई चिठी लेखेको हो, त्यही भएर भाइसँग सम्बन्ध के हो? दिदी हो नि त। त्यही भएर तिम्री प्यारी दिदी, उही तिम्रो प्यारो साथी, प्रिय मित्र, यसरी पनि लेख्न सकियो। तिमीलाई माया गर्ने बुबा, यसरी लेखिन्छ होइन। अनि यहाँ सङ्गीता ढकाल भनेर लेखिएको छ। अब यसरी नै तपाईँहरूले पनि सम्बन्ध ज्ञापन गरेर आफ्नो अन्तिममा नाम अथवा नाम र ठेगाना पनि लेख्ने गरिन्छ, नाम मात्रै पनि लेख्ने गरिन्छ। ठिक छ। र घर आएपछि चिठी अथवा कार्यालय चिठी, जुनसुकै चिठी होस्, एउटा खामको नमुना चाहिँ तपाईँहरूले बनाउनुपर्छ है त। एउटा खामको नमुना चाहिँ तपाईँहरूले बनाउनुपर्छ। खामको नमुनामा के गरिन्छ भन्दाखेरि यतापट्टि टिकट हुन्छ। यहाँ चाहिँ 10 रुपियाँको टिकट रहेछ, रु 10 लेखेको छ, एक सिङे गैडाको चाहिँ यहाँ चित्र राखिएको छ। अब एकातिर पठाउने, अर्कोतिर पाउने मान्छेको नाम। पठाउनेलाई के भनिन्छ? प्रेषक पनि भनिन्छ। पाउनेलाई के भनिन्छ? प्रापक पनि भनिन्छ। यसरी पनि लेख्न सक्नुहुन्छ है। पठाउने मान्छेको नाम र पठाउने मान्छेको ठेगाना यहाँ लेखिन्छ। सिमिलरली पाउने मान्छेको नाम र पाउने मान्छेको ठेगाना लेखिन्छ। खामको नमुना चाहिँ बनाउनुपर्छ है। खामको नमुनाको पनि तपाईँहरूलाई इक्जाममा मार्क्स छुट्याइएको हुन्छ। जस्तोसुकै चिठीमा तपाईँहरूले खामको नमुना बनाउनु होला। ल अब जाउँ 9 नम्बरको अभ्यास। दिएको निमन्त्रणा पत्र पढी विद्यालयमा आयोजना हुन लागेको कुनै साहित्यिक कार्यक्रममा उपस्थितिका लागि एउटा निमन्त्रणा पत्र तयार पार्नुहोस् भनेको छ है। अब हेरौँ यो निमन्त्रणा पत्र है त। श्री, अब यहाँ नाम लेख्ने है। श्री, अब एउटा केही नाम लेख्नु होला, नवीन भट्टराईज्यू भनेर। निमन्त्रणा: हाम्रा आयुष्मान नाति अमित विक्रम कार्की, सुपुत्र हर्क विक्रम कार्की तथा सुप्रिया कार्की को व्यास नगरपालिका 7 कलेस्ती तनहुँ निवासी सुरवीर थापा तथा सुमति थापा की आयुष्मती सुपुत्री सुरक्षा थापाका साथ सुसम्पन्न हुने शुभ विवाहमा उपस्थित भई वरवधुलाई आशीर्वाद प्रदान गर्नका लागि सादर निमन्त्रणा गर्दछौँ। कार्यक्रम जन्ती प्रस्थान, यो मिति, समय बिहान 9 बजे, प्रीतिभोज मिति यहाँ छँदैछ, समय यति बजेदेखि यति बजेसम्म, स्थान शुभकामना पार्टी प्यालेस अमरसिंह चोक पोखरा। दर्शना विलासी, राजकुमार कार्की, ब्रिजमान कार्की एवं समस्त कार्की परिवार, प्रार्थी सागर विक्रम कार्की, सबिना कार्की भनेर लेखेको छ है त। अब तपाईँले यो मजाले देख्नु भएको छ है। यो बिहाको निमन्त्रणा हो। त यस्तै निमन्त्रणा पत्रहरू चाहिँ वर्तमान भएको बेलामा, गुन्यु चुलो भएको बेलामा, त्यस्तै गरिकन पास्नी भएको बेलामा, पूजाहरू भएको बेलामा पनि मान्छेहरूले होइन, पुराणहरू भएको बेलामा पनि पठाउँछन्। मान्छेहरूले निमन्त्रणा गर्छन्, बोलाउँछन् होइन। हो, यो पनि एउटा पत्रको के हो त प्रकार हो। यो चाहिँ चौथो प्रकारमा पर्छ होइन। अरू खालके पत्रहरूमा जस्तो शुभकामना पत्र, सूचना भनेर भनिन्छ, सूचना पत्र पनि हुन्छ। त्यस्तै निमन्त्रणा पत्र हुन्छ, प्रशंसा पत्रहरू हुन्छन्। हो, अब यो चाहिँ एउटा निमन्त्रणा पत्र छ। अब तपाईँले के गर्नु पर्यो त? तपाईँको विद्यालयमा एउटा कुनै एउटा साहित्यिक कार्यक्रम आयोजना भइरहेको छ हो। अब साहित्यिक कार्यक्रम आयोजना भइरहेको छ भने तपाईँहरूले चाहिँ विभिन्न अभिभावकहरूलाई बोलाउनु पर्ने हुन्छ हो। त त्यसरी नै तपाईँहरूले एउटा निमन्त्रणा पत्र चाहिँ के गर्नु पर्यो? तयार गर्नु पर्यो होइन। अब तपाईँको यहाँ मुख्य विषयवस्तु लेख्नु पर्यो, अनि कार्यक्रम कहाँ हुने हो त्यो लेख्नु पर्यो। अब यो दर्शना भिलासी प्रार्थी चाहिँ लेख्नु पर्दैन। यसको ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ? आयोजक लेख्न सक्नुहुन्छ है। यसको ठाउँमा के लेख्नुपर्ने हुन्छ? यहाँ आयोजक। कसले आयोजना गरेको हो त? तपाईँको विद्यालयको नाम, तपाईँको विद्यालयको ठेगानाहरू चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ है त। विद्यालयको नाम, विद्यालयको ठेगाना लेख्नुपर्ने हुन्छ, यो लेख्नु परेन। अनि कार्यक्रम कहाँ हुने हो, कहिले हुने हो, कति बजे हुने हो, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ ल। अब 10 नम्बरमा जाउँ। ल हेर्नुहोस्, यहाँ
दिएको सूचना पढी सरुवा रोगको रोकथामका लागि स्वास्थ्य कार्यालयले जारी गर्ने सूचना तयार गर्नुहोस् भनेको छ। ल अब सूचना पत्र छ है, यहाँ हेर्नुहोस्। तपाईँहरूलाई थाहा छ नि सूचना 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 भन्दै विभिन्न पत्रहरू पत्रिकामा तपाईँले हेर्नुभयो भने कति भेटाउनुहुन्छ सूचनाको ढाँचाहरू, शैलीहरू, सूचना पत्रहरू। यहाँ एउटा के रहेछ, गुनासो दर्ता सम्बन्धी सूचना भनेको छ। यस नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति पत्र प्राप्त सेवा प्रदायकले प्रदान गरेको दूरसञ्चार सेवाका सम्बन्धमा समस्या भएमा दूरसञ्चार उपभोक्ताले सम्बन्धित सेवा प्रदायकलाई नै गुनासो गर्ने प्रावधान राखिएको छ। यसो गर्दा पनि समस्या समाधान नभएको खण्डमा यस प्राधिकरणको कार्यालयको सम्पर्क नम्बर तथा कार्यालयको इमेल मार्फत गुनासो व्यवस्थापनको प्रयास गरिएको छ। हाल दूरसञ्चार सेवाका सम्बन्धमा उपभोक्ताको गुनासोलाई थप व्यवस्थित एवं प्रभावकारी बनाउनका लागि कार्यालयको सम्पर्क नम्बर, इमेल तथा अतिरिक्त गुनासो व्यवस्थापन प्रणाली समेत तयार गरी प्राधिकरणको वेबसाइटमा राखिएको बेहोरा सम्पूर्ण दूरसञ्चार उपभोक्ता तथा सम्बन्धित सरकारवालाको जानकारीका लागि अनुरोध छ। नेपाल दूरसञ्चार प्राधिकरण उपभोक्ता हित संरक्षण शाखा भनेर एउटा यहाँ सूचना पत्र छ। अब तपाईँहरूले सम्झिनु न, तपाईँहरूको जुन विद्यालय छ, स्कुल छ, दसैँ हुनुभन्दा अगाडि विद्यालयले एउटा सूचना प्रकाशित गर्छ हैन। अब आफ्नो विद्यालयको नाम त्यहाँ हुन्छ नै, एउटा टपिक हुन्छ, एउटा विषय केही हुन्छ सूचनाको, दसैँ सम्बन्धी विधाबारे भनेर भनेको हुन्छ, अथवा दसैँ विधा भनेर भनेको हुन्छ। अनि अब यो मितिदेखि यो मितिसम्म चाहिँ बडा दसैँको शुभ उपलक्ष्यमा हाम्रो कार्यालय बन्द रहनेछ, हाम्रो विद्यालय बन्द रहनेछ र यो चाहिँ दीपावलीको अवसरमा विद्यार्थी लगायत सम्पूर्ण अभिभावकहरूमा हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै त्यति बेला चाहिँ विद्यालय बन्द हुने सूचना चाहिँ विद्यार्थीहरूमा प्रकाशित गरिन्छ भनेर यसरी एउटा सूचना टाँसिएको हुन्छ। त्यो पनि एउटा सूचनाको प्रकार हो। अब यहाँ त्यस्तै के भनेको छ भन्दाखेरि एउटा स्वास्थ्य कार्यालयले जारी गर्ने सूचना तपाईँले तयार गर्नु पर्यो सरुवा रोगको रोकथामका लागि हैन। सरुवा रोगको रोकथाम कसरी गर्ने भन्ने कुराको सूचना तपाईँले दिनु पर्यो है। अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ सरुवा रोग रोकथाम सम्बन्धी सूचना भनेर टपिक, अनि अन्तिममा यहाँ स्वास्थ्य कार्यालय नेपाल सरकार भनेर लेख्न सक्नुहुन्छ। अनि बिचमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि विषयवस्तुलाई खुलाउनु पर्यो। अब कुन चाहिँ सरुवा रोग हो, त्यो सरुवा रोगको महामारी अहिले एकदम धेरै फैलिरहेको छ र त्यसको रोकथामको लागि तपाईँहरूले निम्न उपायहरू चाहिँ अपनाउनु होला भन्दै 4-5वटा उपायहरू दिनु पर्यो, प्रिभेन्सन मेजर, सेफ्टी मेजरहरू लेखिदिनु पर्यो। त्यसरी तपाईँहरूले सूचना दिन सक्नुहुन्छ। ठिक छ। ल अब 11 नम्बरको अभ्यास हेरौँ। दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेको छ। ल हेर्नुहोस्, तपाईँ श्री भीमा उपाध्याय उच्च शिक्षा अध्ययनका लागि पूर्ण छात्रवृत्ति सहित त्रिभुवन विश्वविद्यालयमा भर्ना हुनुभएकामा खुसी व्यक्त गर्दै यहाँको सक्रिय अध्ययनका लागि थप हौसला, मेहनत र आत्मविश्वासको कामना सहित उच्च शिक्षा अध्ययनको अभिलाषा पूर्णतः सफल रहोस् भनी हाम्रो परिवारको तर्फबाट शुभेच्छा प्रकट गर्दछु भनेर एउटा यहाँ शुभेच्छा पत्र छ। मीन प्रसाद उपाध्याय तथा परिवार भनेर भनेको छ। अब भीमा उपाध्यायले चाहिँ टियुमा त्रिभुवन विश्वविद्यालयमा चाहिँ पुरै छात्रवृत्ति पाएर चाहिँ अब फ्रीमा पढ्न पाउनुभयो। त्यही भएर तपाईँहरूको यो तपाईँलाई चाहिँ एकदम धेरै शुभकामना छ। तपाईँले थप हौसला, थप मेहनत गरेर थप आत्मविश्वासको तपाईँहरूलाई कामना गर्दै यो शुभेच्छा प्रकट गर्दछु भनेर एउटा यहाँ शुभेच्छा पत्र छ। त यसरी नै तपाईँहरूले घर परिवारको सदस्यलाई कुनै कामको पूर्णताका लागि दिने शुभेच्छा कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब घरको कुनै मान्छेले कुनै काम पुरा गरेर आउनुभयो भने अब उसलाई तपाईँले शुभेच्छा चाहिँ प्रकट गर्दै यो दिनु पर्यो, एउटा पत्र लेख्नु पर्यो भनेर चाहिँ तपाईँलाई भनेको छ। अथवा कोही मान्छेले कुनै काम गरेर आयो र उसलाई शुभकामना दिनु पर्यो भने पनि त्यो पनि शुभकामना पत्र पनि तपाईँले लेख्न सक्नुहुन्छ। त यस्ता अनेक प्रकारका पत्रहरू हुन्छन् है, प्रशंसा पत्र, शुभकामना पत्र, शुभेच्छा पत्र। अर्को समवेदना पत्र भन्ने पनि हुन्छ। समवेदना भनेको चाहिँ कोही मान्छे मर्यो भने चाहिँ चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारहरूलाई चाहिँ भगवान्ले सान्त्वना दिनुहोस् भनेर यसरी हामीले लेख्छौँ। हो त्यो भनेको चाहिँ सान्त्वना पत्र भनेर पनि भनिन्छ त्यसलाई है। यस्ता विभिन्न प्रकारका पत्रहरू हुन्छन्। तपाईँहरूले अब यहाँ भएको निर्देशन अनुसार यो पत्र लेख्न सकिहाल्नुहुन्छ।
र यो सँगसँगै हाम्रो यो जुन चिठी छ यसको सम्पूर्ण अभ्यास सकिसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। र यदि केही समस्या आइपरेको छ भने हाम्रो यो नम्बर 9849595895 9845955895 को भाइबर टेलिग्राम र व्हाट्सएपमा मेसेज गर्नुहोला। तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने पनि सर मलाई क्लास 9 को नेपाली सब्जेक्टको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 9 को म्याथको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी तपाईँहरूले यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नुहोला। हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै क्लासका सबै विषयका ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, साथसाथै च्याप्टर वाइज क्वेसनको भिडियो बनाएर हालिसकेका छौँ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो नलेज बढाउन सक्नुहुन्छ, कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन विनम्र अनुरोध गर्दछु। साथसाथै हजुरहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात बनिदिनु होला। हजुरहरूकै सहयोगको कारणले, साथको कारणले गर्दाखेरि अहिले नेपाल अनलाइन स्कुल यो उचाइसम्म आइपुगेको छ। र यस्तै माया पाइरहे हामी नयाँ नयाँ यस्तै कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। हस्त, शुभ दिन।